काभ्रेको 5 खालमा मदिरा सेवन गर्न अनुमति लिनुपर्ने पत्रकार रवि लामिछाने राजनीतिमा आउने संकेत यस्तो छ। उदाहरणको लागि रविन्द्र मिश्र। तेस्रो चरण पेट्रोलियम पदार्थ उत्खननका लागि चिनिया टोली दैलेख आउने, नेपालमै बन्दै नेपाली ग्रेट वाल। यस्तो छ दृश्य, अनिवार्य हेर्नै पर्ने। केटीएम बाइकको मूल्य बढ्यो, यति वर्ष मूल्य सबै जानकारी। अटो रिक्सामा अनलाइनबाटै भुक्तानी गर्न मिल्ने, यस्तो छ सुविधा। बस पार्क सार्दै काठमाडौँ महानगरपालिका, यस्तो छ तयारी। सबै जानकारी आजकै भिडियोमा। ट्राफिक व्यवस्थापनका लागि राखिएका ट्राफिक डमी नै असुरक्षित, वार्डेनलाई किमकी बहिनीको चेतावनी। राम्रोसँग सुत्ने भए हाम्रो देशमा बारुदी गन्ध नफैलाऊ। भारतले अझै रोकेन महाकालीमा एकतर्फी तटबन्धनको काम, बढ्यो जोखिम। यसबारे महत्त्वपूर्ण जानकारी। अवैध रूपमा भित्रिने मोबाइल फोन देशभित्र चल्न नदिइने, अनिवार्य हेर्नुहोला। तोकिएभन्दा बढी भारमा बोकेमा माल सामान सडकमै झारिने। शीतल निवासमा प्रधानमन्त्री ओलीको प्रस्ताव, संसद विघटन गरौँ, तत्काल चुनावमा जाउँ। यसबारे महत्त्वपूर्ण जानकारी। 9 दिनपछि बल्ल हरियो बन्यो नेप्से। 4 कम्पनीको मूल्य 10% बढ्यो। सुर्खेतमा बलात्कारको झुटो आरोप लगाउने महिलालाई 3.5 वर्ष कैद। दर्शकबिन, समाचारको सुरुमा बस पार्क सार्ने प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले अस्थायी बस पार्कलाई अन्यत्र सारेर खुला मञ्चलाई खाली गर्ने भएको छ। विगत 5 वर्षदेखि खुला मञ्चबाट बस पार्क सञ्चालन हुँदै आएको छ। बस पार्क सञ्चालन भएको र गोर्खा भूकम्पपछि ऐतिहासिक सम्पदाको पुनर्निर्माणका क्रममा निर्माण सामग्री राखिँदा खुला मञ्च खुम्चिएको थियो। केही सम्पदाहरूको निर्माण सम्पन्न भइसकेको र केहीको अन्तिम चरणमा रहेकाले खुला मञ्च खाली गर्न सहज भएको कामपाको भनाइ छ। कामपाले 1 महिना अघि अघिल्लो चरणमा केही संरचना र बारबेर हटाइसकेको थियो। अहिले भने बस पार्क अन्यत्र सार्न र बाँकी रहेका निर्माण सामग्री हटाउने काम थालेको छ। कामपाका प्रवक्ता इन्द्रमान डङ्गोलका अनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, दरबार हाई स्कुल र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई पत्र पठाएर खाली गर्ने वातावरण बनाउन आग्रह गरिएको छ। दरबार हाई स्कुलको निर्माण सम्पन्न भएको र वीर अस्पतालको समेत पुनर्निर्माण अन्तिम चरणमा पुगेकाले बाँकी सामग्री र संरचना हटाउन थालिएको प्रवक्ता डङ्गोलको भनाइ छ। त्यसैगरी अब नेपालमै बन्दै ग्रेट वालको प्रसङ्ग। विश्वकै प्रसिद्ध चीनको ग्रेट वालकै झल्को दिने गरी बन्दीपुरमा निर्माण भइरहेको मिनी ग्रेट वालका लागि सङ्घीय सरकारले प्राथमिकता दिने भएको छ। ग्रेट वालका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 4 करोड 55 लाख बजेट निकासा गरेको छ। ठूलो रकम विनियोजन भएपछि पर्यटनले फड्को मार्ने विश्वास पर्यटन व्यवसायीहरूको छ। रकम अभावले काम अगाडि बढाउन समस्या परिरहेको अवस्थामा सङ्घीय सरकारबाट प्राथमिकतामा पारेर बजेट निकासी भएपछि बन्दीपुरवासीमा खुसी छाएको छ। मन्त्रालयले बजेटको व्यवस्था गरी ग्रेट वाल निर्माणका लागि साझेदारी गर्ने भएपछि बन्दीपुरका पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। पर्यटन पूर्वाधार तथा पर्यटन उपजको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले साझेदारी निर्देशिका अनुसार ग्रेट वालका लागि 4 करोड 55 लाख रुपियाँ विनियोजन गरेको छ। यो समाचार आजको गोर्खापत्र दैनिकमा छापिएको छ। दर्शकबिन, त्यसैगरी अब रवि लामिछानेको प्रसङ्ग। रवि लामिछाने र रविन्द्र मिश्रको रोचक संवाद अहिले सामाजिक सञ्जालमा भाइरल नै बनेको छ। रवि लामिछानेको दमदार प्रश्नको उत्तिकै दमदार जवाफ फर्काएका छन् नेता रविन्द्र मिश्रले। जनताको आवाज बनेका सञ्चारकर्मी रवि लामिछानेले नेता रविन्द्र मिश्रसँग गरेको प्रश्न जति नेता आए पनि, ठुला ठुला गफ लगाए पनि, रोजगार, शिक्षा, महँगी हस्पिटल निशुल्क गराउने भाषण ठोके पनि सत्ता र कुर्सीमा पुगेर भ्रष्टाचार बाहेकै उपलब्धि देखिँदैन। यस प्रश्न नेता रविन्द्र मिश्र मात्र नभएर सबै नेताहरूलाई इङ्कित गरेका थिए। समाजमा धेरै जसो खराब मान्छे भएपछि त्यहाँ केही मानिस असल पनि हुन्छन् भनेर कसैले विश्वास नै गर्न सक्दैन। विश्वकै भ्रष्टाचार मुलुकहरूमध्ये नेपाल पनि एक हो। अब सबै नेता उही भ्रष्टाचारमै मुछिएको अपराधी नै सम्झिन्छ, तर 1-2 जना असल पनि छन् जसलाई पहिचान गरिएको छैन। यो नेपाली जनताको दुर्भाग्य हो। यहाँ कैयौँ जनता र नेता आन्दोलनमा जाने, भ्रष्टाचारबारे नारा लगाउने र अफिसमा आएर आफ्नै भ्रष्टाचार गर्ने हजारौँ छन्। देश आफूले बनाउने होइन, अरू कसैले बनाइदिन्छन्। यो किसिमको विडम्बना छ। आफ्नो कर्तव्यबाट हट्ने तर नेताहरूको चाकरी गर्ने परम्परा पुरानै हो। अनि कहाँबाट बन्छ देश लगायत राजनीतिक परिवेशको बेली विस्तार। लगायतका नेता रविन्द्र मिश्रसँग पनि एक सक्षम पत्रकार र सञ्चारकर्मी रवि लामिछानेले बहस गरेका थिए। राजनीतिक पार्टी खोल्नुभन्दा पहिले हजारौंको ताली पाए, समाजसेवा गरे, गरिब जनताको आशा बन्ने पार्टी खोलेर राजनीतिक तवरले अघि बढ्ने निर्णय गरे। पत्रकार रवि लामिछाने पनि रविन्द्र मिश्र जस्तै राजनीतिमा आउने आशा सबैको छ। दर्शकवृन्द, के रवि लामिछाने राजनीतिमा आउन जरुरी छ कि पत्रकार नै ठिक छ?
यदि कोही पनि जनता र देशको लागि निस्वार्थ काम गरिरहेको छ भने के ऊ राजनीतिमा आउनुपर्छ? तपाईँलाई के लाग्छ? यसको विषयमा कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। त्यसैगरी अब पेट्रोल उत्खननको प्रसङ्ग। पेट्रोलियम पदार्थ उत्खनन अन्तर्गत तेस्रो चरणमा गरिने ड्रिलिङ अध्ययनका लागि चिनिया टोली यही महिना दैलेख आउने भएको छ। कोरोना महामारीका कारण केही समय पछि परेको पेट्रोलियम पदार्थ उत्खनन तथा अन्वेषणको कामले तीव्रता पाउने भएको हो। 2076 असोजदेखि सुरु गरिएको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गतको पहिलो चरणको काम सकिएको छ। तेस्रो चरणमा गरिने ड्रिलिङको पूर्व तयारीका लागि चिनिया टोली नेपाल आउन लागेको खानी तथा भूगर्भ विभागका भूगर्भविद डाक्टर गणेशनाथ त्रिपाठीले जानकारी दिए। चिनिया टोली यही 19 गतेसम्म आउने भएको छ। केही समय ढिलो चाँडो भए तापनि यही महिनाभित्रै आइपुग्छ उनले भने। चीनको टोली सम्बन्धित स्थलमा गएर ड्रिलिङका लागि भौगोलिक अवस्था, सडकको पहुँचका आधारमा अध्ययन गरेपछि विज्ञ टोली आएर 4 किलोमिटर जमिन मुनि ड्रिलिङको काम गर्ने खानी तथा भूगर्भ विभागले जनाएको छ। टोलीले 2 दिनदेखि 3 महिनासम्म ड्रिलिङको काम सकेपछि त्यहाँको अवस्थाबारे नेपाल सरकारलाई प्रतिवेदन बुझाउनेछ। सरकारसँग भएको सम्झौता अनुसार पहिलो चरणको काम दशैं अघि सकिएको र बाँकी काम पछि सुरु गरिने तयारी गरिएको थियो। तर चीनबाट आएको प्राविधिक टोली फर्के लगत्तै कोरोना महामारी आएपछि उत्खननको काम रोकिएको थियो। त्यसैगरी अब अर्को समाचार। काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिकाले यहाँका नागरिकलाई मदिरा उत्पादन तथा सेवन गर्न अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। मदिरा नियमन तथा व्यवस्थापन ऐन 2077 अनुसार नगरपालिकाले मदिरा उत्पादन तथा सेवन गर्न अनुमति लिनुपर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको हो। नगर क्षेत्रभित्र सदाचार, स्वास्थ्य सुविधा तथा आर्थिक हित कायम गर्दै सभ्य, शान्त र सकारात्मक बाटोमा समुदायलाई अग्रसर गराउन तथा घरेलु हिंसा न्यूनीकरणका लागि नगरपालिका क्षेत्रभित्र मदिरा उत्पादन, बिक्री, वितरण र सेवन कार्यको नियमन तथा व्यवस्थापन गर्न यस्तो व्यवस्था लागू गरिएको नगरपालिकाले जनाएको छ। मदिरा उत्पादन, बिक्री, वितरण र सेवनका लागि अनुमति लिनुपर्ने तथा मदिरा सेवनकर्ताले वार्षिक शुल्क तिरेर सेवन कार्ड लिनुपर्ने व्यवस्था नगरपालिकाले गरेको छ। सो ऐनले 18 वर्षको उमेर पूरा नगरेका व्यक्तिले मदिरा बिक्री वितरण गर्न नपाउने व्यवस्था गरेको छ। ऐन विपरीत मदिरा सेवन गरी समुदायमा होहल्ला, शान्ति भङ्ग हुने क्रियाकलाप वा झैझगडा गर्ने व्यक्तिलाई पहिलो पटकका लागि 500 जरिवाना तथा सोही व्यक्तिले पटक पटक सो प्रक्रिया दोहोऱ्याएमा 20% का दरले जरिवाना बढ्दै जाने प्रावधान रहेको छ। त्यसैगरी अब अर्को समाचार। बजारमा केटीएम बाइकको मूल्य बढेको छ। चैत 1 गतेदेखि लागू हुने गरी यो बाइकका विभिन्न मोडेलको मूल्य बढेको हो। नेपाली युवामा केटीएम बाइकको क्रेज छुट्टै छ। यसको विशेषता र बनावटले युवा पुस्तामाझ लोकप्रिय बनेको केटीएम बाइकको नेपालका लागि एक आधिकारिक विक्रेता हंसराज उल्लासचन्द प्रालीले बतायो। यसै पनि नेपालमा 2 पाङ्ग्रे सवारी साधन लोकप्रिय छ। मागसँगै बाइक र स्कुटरको मूल्य बढ्नु स्वाभाविक नै हो। उक्त बाइकको मूल्य 5000 देखि 30000 बढीले वृद्धि भएको छ। हाल केटीएममा सबैभन्दा महँगो मोडेलको बाइक 390 एडभेन्चरको मूल्य 9,49,999 रुपियाँ छ। यसको मूल्य यथावत राखिएको छ। 250 एडभेन्चरको मूल्य पनि यथावत नै राखिएको छ। त्यसैगरी जनशक्ति अभावका कारण ट्राफिक व्यवस्थापनमा सघाउ पुगोस् भन्ने उद्देश्यले ट्राफिक प्रहरीले सडकमा राखेका ट्राफिक डमी आफै असुरक्षित हुने गरेका छन्। मानिसकै साइजमा सडकको छेउमै ठडाइएका डमी झट्ट हेर्दा ट्राफिक प्रहरी जस्तै देखिने भएकाले चालक तथा यात्रुहरू सवारी र सडकको नियम पालनामा सतर्क बन्छन् भन्ने ट्राफिक प्रहरीको विश्वास थियो। सोही अनुरूप गत कार्तिक महिनामा जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले भैरहवाका 3वटा स्थानमा ट्राफिक डमी राखेको थियो। ट्राफिक डमीसँगै राखिएका कोभिड-19 र विभिन्न ट्राफिक नियम सम्बन्धी जानकारीले चालक तथा यात्रुहरूलाई सचेतना वृद्धि गरेको भन्दै लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयले बुटौलका 3वटा स्थानमा डमी ट्राफिक राखेको थियो। त्यसैगरी अब अर्को समाचार। नेपालले काम रोक्न पत्राचार गरे पनि अटेर गर्दै भारतले सीमा नदी महाकालीको बहाव परिवर्तन गरेर दार्चुला सदरमुकाम पारीपट्टि एकतर्फी रूपमा तटबन्ध निर्माण जारी राखेको छ। सीमा नदीमा संरचना निर्माण गर्दा दुवै देशको सहकार्यमा बनाउनु पर्ने प्रचलन विपरीत नेपाली पक्षसँग समन्वय नगरी भारतले धमाधम तटबन्धन बनाइरहेको छ। गत पुसमै महाकालीको धार बदलिने गरी काम थाल्दा जिल्ला प्रशासन कार्यालय दार्चुलाले रोक्न भन्दै पत्राचार गरेको थियो। त्यसको व्यवस्था गर्दै भारतले करिब 120 मिटर लामो तटबन्धन निर्माण गरिसकेको छ। अझै करिब 20-25 मिटरमा जग राख्ने काम भइरहेको छ। महाकालीको धार नेपालतर्फ फर्काएर संरचना निर्माण गरिरहेकाले बर्खामा बाढी र कटानको जोखिम बढेको छ। महाकाली पारीको नेपाली भूमिमै भारतले तटबन्धन बनाउन सुरु गरेपछि पुस 25-26 गते नापी विभागको प्राविधिक टोलीले स्थलगत अध्ययन गरेर त्यसको प्रतिवेदन परराष्ट्र मन्त्रालयलाई बुझाएको थियो। तर परराष्ट्रले
मन्त्रालयले अहिलेसम्म उक्त प्रतिवेदन सार्वजनिक गरेको छैन। दर्शकबिन, परराष्ट्र मन्त्रालयको यो ढिलाइको विषयमा तपाईले के भन्नुहुन्छ? कृपया कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब सडकमा मालवाहक सवारी साधनहरूले तोकिएभन्दा बढी भार बोक्न नपाउने भएका छन्। चैत 15 गतेदेखि सडकमा तोकिएको भन्दा बढी माल बोकेर आएमा सम्बन्धित स्थानमा नै सवारी साधनबाट सामग्री झारिने भएको छ। यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै सडक संरचनाको संरक्षण तथा यातायात व्यवस्थापनमा पर्ने असरहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले जारी भएको मालवाहक सवारी साधनको भार वहन नियमन सम्बन्धी निर्देशिका 2074 कडा रूपमा लागू गर्न लागि बताइएको छ। सो निर्देशिकामा मालवाहक सवारी साधनले तोकिएको मापदण्ड बमोजिमको भार ओसार पसार गर्नुपर्ने व्यवस्था छ। विभागले मुख्य सडकहरूमा तौल पुनर्निर्माण गरी सवारी साधनको भार वहन नियन्त्रण र नियमन गर्ने कार्य योजना अनुसार चितवनको आपटारी र महोत्तरीको बर्दिवासमा तौल पुल निर्माण भई सञ्चालनमा आइसकेको बताइएको छ। सडकमै माल सामान झार्दा हुने सबै किसिमका परिस्थिति तथा नोक्सानीको व्यवसायी स्वयं जिम्मेवार हुने र नियमअनुसारको जरिवाना गरिने विभागका प्रवक्ता लोकनाथ भुसालले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। खुला सीमा नाकाका कारण नेपालमा कुल मोबाइलको 40% अवैध रूपमा भित्रिने गरेको व्यवसायीहरूले बताउँदै आएका छन्। अवैध मोबाइलको कारोबारका कारण व्यवसाय सङ्कटमा परेको नेपाल मोबाइल फोन आपूर्ति सङ्घले बताउँदै आएको छ। व्यवसायीको गुनासो सम्बोधनका लागि नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा मोबाइलको अवैध यातायात बन्द गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। गत चैतदेखि असारसम्म नेपालमा भएको बन्दाबन्दीपछि मोबाइल फोनको आयात ह्वात्तै बढ्यो। कोरोनापछि कामहरू अनलाइन मार्फत हुन थालेकाले माग बढे पनि व्यवसायले अवैध यातायात रोकिएकाले अझै पनि आयात बढेको देखिएको बताउँदै आएका थिए। हालसम्म आधिकारिक दर्ता नभएका मोबाइल फोन बन्द गर्ने कुनै पनि प्रविधि छैन। तर एमडिएमएसले नेपालमा भएका मोबाइल फोनलाई सेतो सूची, खैरो सूची र कालो सूचीमा राख्दछ। सेतो सूचीमा आधिकारिक, खैरो सूचीका मोबाइल फोन हराएका वा चोरी हुने भएका र कालो सूचीमा अनाधिकृत फोन हुने प्राधिकरणका प्रवक्ता अर्यालले बताएका छन्। कालो सूचीमा भएका मोबाइल फोन बन्द गरिने भएकाले आधिकारिक कम्पनीबाट आयात भएका मोबाइल फोन मात्र नेपालमा चल्ने उनले बताए। यो समाचार आजको आर्थिक अभियान दैनिकमा छापिएको छ। त्यसैगरी अब अटो रिक्साको प्रसङ्ग। विराटनगर स्थित नोबेल मेडिकल कलेज रोडमा कुद्ने अटो रिक्सामा अनलाइनबाटै भुक्तानी गर्न मिल्ने भएको छ। एनसीसी ब्याङ्कले अटो चालकलाई क्यूआर कोड उपलब्ध गराएपछि अनलाइनबाटै भुक्तानी गर्न मिल्ने भएको हो। शुक्रबार राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले क्यूआर कोड हस्तान्तरण गरेका हुन्। केन अटो यातायात प्रणालीमा आबद्ध अटोमा क्यूआर कोड मार्फत भुक्तानी हुनेछ। नगद रहित कारोबार सुरु भएको बताउँदै उनले नोट कम चलाएर डिजिटल कारोबार गर्न आग्रह समेत गरे। साथै उनले अटो चढी नोबेल अस्पताल परिक्रमा गरी कोड मार्फत भुक्तानी पनि गरे। आगामी दिनमा समाजलाई नगद रहित बनाउनको सम्पूर्णको सहयोग आवश्यकता रहेको भन्दै उनले सम्पूर्णलाई सहयोग गर्न समेत आग्रह गरे। अधिकारीले नगद अधिकांश विकृतिको जड भएको र भ्रष्टाचारको कारक पनि भएकाले नगद रहित समाज बनाउने सरकारको तयारी रहेको पनि बताएका छन्। दर्शकबिन, नगद रहित समाज बनाउने यो अभियान तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। 9 दिनको अन्तरालपछि बल्ल शेयर बजारको परिसूचक नेप्से हरियो देखिएको छ। मंगलबार शेयर बजारको परिसूचक नेप्से 2.56 अङ्कमा हरियो देखिएको हो। गत साताको आइतबार यता बजार रातो रहँदै आएको थियो। आजको कारोबारपछि परिसूचक 2391 अङ्कमा कायम भएको छ। कारोबार रकम भने 3 अर्ब 37 करोडमा सीमित भएको थियो। यस दिन बैंकिङ 3, होटल तथा पर्यटन 87, फाइनान्स 1, उत्पादन 23, माइक्रो फाइनान्स 27 र जीवन बीमा 230 अङ्कले बढे। व्यापार 72, विकास बैंक 2, जलविद्युत 31, अन्य 20 र निर्जीवन विवाह समूह 62 अङ्कले घट्यो। लगानी समूह 1 अङ्क मुनि हरियो रह्यो। यस दिन चन्द्रगिरी हिल्सको मूल्य 10% ले बढ्यो। जोशी हाइड्रोपावर कम्पनीको मूल्य 10% ले बढ्यो। घलेम्दी हाइड्रोपावर र ग्रीन लाइक हाइड्रोपावरको मूल्य पनि करिब 10% ले नै बढ्यो। कारोबारका आधारमा नेपाल लाइफ इन्स्योरेन्स अग्लो स्थानमा रह्यो। सो कम्पनीको 19 करोड रुपियाँको कारोबार भयो भने मूल्य प्रति किता 1997 कायम भयो। त्यस्तै माथिल्लो तामाकोसीको 18 करोड रुपियाँ बराबरको कारोबार भयो। कम्पनीको आज भने मूल्य घटेर प्रति किता 636 रुपियाँ कायम भएको छ। त्यसैगरी अब अर्को समाचार। जिल्ला अदालत सुर्खेतले बलात्कारको झुटो आरोप लगाउने एकजना महिलालाई 3.5 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको एकल इजलासले सोमबार आफूमाथि बलात्कार भएको भन्दै जाहेरी दिने वीरेन्द्रनगरकी 37 वर्षीय महिला विरुद्ध 3 वर्ष 6 महिना कैद सुनाएको हो। ती महिलाले वीरेन्द्रनगर नगरपालिकाको एक शाखामा कार्यरत कर्मचारीले आफूलाई होटेलमा लगेर बलात्कार गरेको भन्दै असोज 5 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। झुटो दायरी दिएर
व्यक्तिको मानहानि गरेको ठहर भएपछि जाहेरी दिने महिलालाई 3 वर्ष कैद सजाय तोकिएको अदालतका श्रेष्ठदार यामप्रसाद बास्तोलाले जानकारी दिए। श्रेष्ठदार बास्कोटाका अनुसार कैद सजाय तोकिएकी ती महिलालाई पक्राउ गरेर कारागार चलान गर्न प्रहरीलाई पत्राचार गरिएको छ। त्यसैगरी अब अर्को समाचार। पार्टीको आन्तरिक विवादले कमजोर बन्दै गएका प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलको समर्थनमा सरकारमा टिकिराख्ने रणनीतिमा पुगेका छन्। पार्टीभित्रको आन्तरिक विवाद व्यवस्थापन गर्न नसक्दा प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदमलाई सर्वोच्च अदालतले बदर गरेपछि प्रधानमन्त्री ओली सरकारमा टिक्ने नयाँ उपायको खोजीमा जुटेका हुन्। 3 वर्ष अघि नेकपा एमाले र माओवादी केन्द्र मिलेर गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा समेत बदर भएपछि प्रधानमन्त्री ओली जनता समाजवादी पार्टी जसपासँगको सहकार्यमा सरकार टिकाउने रणनीतिमा छन्। तर सरकारको नेतृत्वको विषयमा जसपाभित्र मतभेद बढ्दै जाँदा अहिलेको सरकारको पक्षमा उभिन सक्ने ओली निकट नेताहरूको बुझाइ छ। त्यसैगरी अब डाक्टर गोविन्द केसीको प्रसङ्ग। डाक्टर गोविन्द केसीले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिए अनसन सुरु गर्ने चेतावनी दिएका छन्। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै चिकित्सक केसीले थापाको बीएनसीलाई चिकित्सा शिक्षा ऐनको प्रावधान मिचेर सम्बन्धन दिने प्रक्रिया सरकारले अघि बढाएमा आफूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै अनसन सुरु गर्ने बताएका हुन्। उनले बीएनसीको सम्बन्धनको प्रक्रिया तत्काल रोक्न माग गर्दै अनियमिततामा संलग्नताको राजीनामा समेत माग गरे। उनले प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको निर्देशनमा चिकित्सा शिक्षा ऐन र नियमावली उल्लङ्घन गर्दै सम्बन्धन दिन लागिएको दावी गरे। त्यसैगरी अमेरिकालाई उत्तर कोरियाकी शासक किम जोङकी उनकी बहिनी एवं नेत्री किम यो जोङले आफ्नो देशमा बारुदको गन्ध नफैलाउन चेतावनी दिएकी छन्। किम यो जोङले अमेरिकाको एक दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यासको एक साता नबित्दै अमेरिकालाई बारुदी क्रियाकलाप नगर्न भन्दै चेतावनी दिएकी हुन्। उनले मंगलबार त्यहाँको सरकारी पत्रिकामा भनेकी छन्, 4 वर्ष राम्ररी सुत्ने भए हाम्रो देशको भूमिमा बारुदको गन्ध फैलाउन बन्द गर्नु। उनले दक्षिण कोरिया दक्षित अभिव्यक्तिहरू पनि दिएकी छन्। उनले पत्रिकामा भनेकी छन्, हामीले एक आँखाले दक्षिण कोरियाको रवैया र व्यवहार पनि देखिरहेका छौँ। यदि उनीहरूले उत्तेजना फैलाए हामी असाधारण तरिकाले अपनाउनेछौँ। अमेरिका र दक्षिण कोरियाले गत साता संयुक्त सैन्य अभ्यास गरेका थिए। हाल अमेरिकी विदेश मन्त्री र रक्षा मन्त्री भ्रमणमा निस्किएका छन्। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।